आदिहरूको बाहिरी कथा धेरैलाई थाहा छ, कतिलाई थाहा छ उनीहरूको भित्री कथा कस्तो छ, कतिलाई अन्दाज छ उनीहरूको कथाभित्रको कथा कस्तो छ। आमा, मलाई नथिया एकदमै मन पर्दो छ। नथिया फुकालिकन बुच्चै नाक बस्नु छैन मलाई। म सधैँ लगाउने हुँ है नाकमा यो नथिया। पाउमा चाप सधैँ लगाया हुँदो छ। नाकको नथिया त समय आएपछि खोल्नै पर्दो छ। बस कसले खोल्दो छ भन्ने मात्र कुरा हो। मलाई उतार्नु छैन नाकको नथिया। नउतारिकन कहाँ हुँदो छ? कमै गर्ने उमेर पुग्याकी छोरीले कमै गर्दिन भनिकन हुँदो छ? बदिनीकी छोरी हुनु भनेको आफू मात्र दुखी हुनु रहेछ, आफ्नो कारणले अरू सबै खुसी र सुखी हुनु रहेछ। सामलीलाई कतिले बदिनी भने, कतिले बघिनी भने। जिन्दगीलाई न्याय गर्न जिन्दगीसँग नै कठोर बन्न सक्ने सामलीलाई कतिले निर्मम भने, कतिले निर्मल भने। जसले जे भने पनि ऊ यस्ती रहस्यकी पोको थिए। ऊ भित्रको रहस्यको पूरा कथा केवल उसलाई मात्रै थाहा थियो। रगत, प्रिय, आँसु, पसिना जस्ता तरल कुराहरूले बनेका कथा अर्थात् वादीहरूका कथा लेख्दै गर्दा म आफै भने निकै पटक जमे। कहिले पत्यार लाग्दा सत्यका सुस्केराहरूसँगै जमे, कहिले अपत्यारिला सत्यका उत्खननहरूसँगै जमे।